सम्पूर्ण नमस्कार। आज फेरि म एउटा सानो भिडियो लिएर आइरहेको छु। हजुरले आफ्नो घरमा पूजा गर्नुहुन्छ, भगवानलाई आफ्नो पूजा कोठामा ल्याएर राख्नु भएको छ। भगवानलाई पूजा गर्दाखेरि के राख्नुहुन्छ, पूजा कोठामा के राख्नु हुँदैन त, त्यो बारेमा एउटा सानो भिडियो लिएर आइरहेको छु म। त्यो बारेमा एउटा सानो जानकारी लिएर आइरहेको छु म। हजुरलाई के राख्नुहुन्छ त, के राख्नु हुँदैन, जस्तै कतिवटा मूर्ति राख्नुहुन्छ, कतिवटा फोटा राख्नुहुन्छ, कता फर्केर पूजा गर्नुहुन्छ, कता फर्केर पूजा गर्नुहुन्छ, यो बारेमा एउटा सानो भिडियो लिएर आइरहेको छु। हजुरलाई यो जानकारीमूलक होस्, फेरि हजुरलाई नित्य पूजा गर्दाखेरि अथवा आफ्नो घरमा दैनिक पूजा गर्दाखेरि पूजा गर्न सहज होस् भन्नका लागि मैले यो भिडियो लिएर आइरहेको छु। म फटाफटी ढिलो नगरिकन म भिडियोतिर गएर जान्छु। हजुरले घरमा नित्य पूजा गर्दाखेरि आफ्नो घरमा राख्ने देवी देवताका मूर्ति अथवा देवी देवताका फोटाहरू कस्तो अवस्थामा राख्ने, कतिवटा राख्ने त भन्दाखेरि घरमा दुईटा शिवलिङ्ग कहिले पनि राख्नु हुँदैन। घरमा दुईटा शिवजीको शिवलिङ्ग समानान्तर रूपमा कहिले पनि पूजा गर्नु हुँदैन। अनि तीनवटा गणेशको मूर्ति कहिले पूजा गर्नु हुँदैन, त्यो पनि कहिले नगर्नु होला। यो तीनवटा गणेशको मूर्ति पूजा गर्नुभयो भने हजुरले पनि त्यो अशुभ हुन्छ, पूजा गरेर मात्रै हुँदैन। अनि दुईवटा शङ्ख कहिले नराख्नुहोस्, बज्ने शङ्ख दुईवटा सँगै कहिले राखेर पूजा नगर्नुहोस्, त्यो पनि कहिल्यै गर्नु हुँदैन। अनि दुईवटा सूर्यका मूर्तिहरू पनि नराख्नुहोस्। सूर्यलाई अङ्कित गरिएका कुनै भगवान अथवा कुनै फोटाहरू अथवा मूर्तिहरू पाइन्छन्, ती पनि सूर्यका मूर्ति अथवा फोटाहरू पनि दुईटा नराख्नुहोस्, त्यो पनि राख्नु हुँदैन। अनि तीनवटा दुर्गाका मूर्तिहरू पनि नराख्नुहोस्। तीनवटा दुर्गाका मूर्तिहरू पनि राखेर पूजा कोठामा पूजा गर्नु हुँदैन, त्यो पनि अशुभ मानिन्छ। दुईवटा गोमती चक्र पनि कहिले पनि पूजा गर्नु हुँदैन है। दुईवटा गोमती चक्र पनि राख्नु हुँदैन घरमा। र दुईवटा शालिग्राम पनि राखेर पूजा गर्नु हुँदैन। यो चाहिँ दुईवटा शालिग्राम पनि राखेर पूजा गर्नु हुँदैन। त्यसले पनि विग्रह ल्याउँछ। विग्रहको पूजा गर्नाले यस्तोमा चाहिँ कहिले पनि हामीले पूजा गरेको फल प्राप्त गर्न सक्दैनौँ। जोडी शालिग्राम राखेर पूजा गर्नु कहिले पनि हुँदैन। जोडी शालिग्राम राखेर पूजा गऱ्यौँ भने त्यो पनि कहिले पनि हामीले आफ्नो मनोकामना राखेर, अब केही कामना राखेर पूजा गरिन्छ होइन, आफ्नो नित्य धर्म नित्य कर्मको लागि पूजा गरिन्छ, ती कहिले पनि पुरा हुन सक्दैनन्, ती अधोगतितिर हुन्छन्। यो स्कन्द पुराणमा बताइएको छ है। कहाँबाट लिएको हो भन्नुहुन्छ भने स्कन्द पुराणमा लिएको छ। स्कन्द पुराणबाट लिएर हजुरलाई भनिरहेको छु, घरमा यसरी पूजा गर्दाखेरि चाहिँ दुईटा चाहिँ कहिले पनि यसरी राखेर पूजा गर्नु राम्रो मानिँदैन है। त्यस भएको कारणले गर्दा यति चिजहरू छन् भने अथवा दुईवटा चिजहरू छन् हजुरका घरमा, किन भगवान्का जस्तै मैले अघि भनेका दुईवटा घरमा शिवलिङ्ग छन् भने, नभए तीनवटा गणेशका मूर्ति छन् भने, अनि दुईटा शङ्ख छ भने, अथवा सूर्यका मूर्ति दुईवटा छन् भने, अब तीनवटा दुर्गाका मूर्ति अथवा फोटाहरू छन् भने, गोमती चक्र दुईटा छ भने र शालिग्राम दुईटा छन् भने चाहिँ आजैबाट हजुरले हटाइहाल्नुहोस्। त्यो हटाइहाल्नुहोस्, हजुरलाई घरमा राखेर पूजा नगर्नुहोस्। हवस् त, नमस्कार।